तिमीलाई नभेटेको दिन, तिमीलाई स्पर्श नगरेको दिन, शरीर कम्पित हुन्छ भूकम्प गए जस्तै, हात थरथराउँछन् जाडो भए जस्तै। त्यसैले त आजकाल तिमीलाई भेट्न म दिन वा रात भन्दिन, पैसालाई पैसै गन्दिन। तिमीसँगको सम्बन्धले इज्जतमा धब्बा लागे होलान्, कति नजिकका भन्नेहरू टाढा टाढा भागे होलान्। तर मलाई कति पनि चिन्ता छैन, किनकि तिम्रो सुवासले मलाई तिम्रै आसपास बोलाउँछ। तिम्रो सामिप्यताले मेरा सबै चिन्ता भुलाउँछ। त्यसैले त तिमीसँग मै भेटु भेटु लाग्छ, वर्षौं भरिको प्यास एकै पटक मेटु लाग्छ। पहिले त भेट्न पनि चाडबाड या दशैं कुर्न पर्थ्यो, दिनमा त कुरै छाडौं रातमा नि साइत जुर्नु पर्थ्यो। तर अहिले तिमीसँग भेट गर्न साइत जुर्न पर्दैन, चाडबाड पनि कुर्नु पर्दैन। न त अब तिमीसँग लुकी लुकी भेट्नु पर्छ, न त समाजसँग डराई आफ्नो प्यास मेट्नु पर्छ। किनकि तिम्रो मेरो सम्बन्धले वैधानिकता पाइसक्यो, तिम्रो मेरो यो प्रेम कहानी दुनियाँमा छाइसक्यो। तिम्रै नाम जोडिएको उपनाम पाउँदा पनि अर्काउँदै लर बराउँदै, तिम्रै गीत गाउँदा पनि दुनियाँले जे जे भनुन् आफै ठुलो भएकै छु। आफ्नै संसारमा भए नि ठुलै सम्मान पाएकै छु। त्यसैले डियर रक्सी आई can't leave her without you.